नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म हुँ मुक्तिनाथ उप्रेति। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। आज हामी एउटा भिडियो रमाइलो पनि तर यथार्थ पनि कटहरको विषयमा केही कुराकानी गर्दैछौँ। हामी यहाँ पाकेको कटहर काट्दैछौँ है। झट्ट हेर्दा तपाईँलाई पनि रमाइलो लाग्छ होला, खान पाउँदा जब सबैलाई मिठो पनि लाग्छ र मुख पनि रसाइसक्यो होला यो दृश्य देख्दाखेरि। यो चाहिँ हामीले भन्नुपर्दा रुख कटहर भन्छौँ यसलाई, रुखमा फल्ने भएर अर्कोलाई भुइँ कटहर भन्छौँ। यो रुख कटहरको चाहिँ धेरै फाइदा छ। अब अहिले चाहिँ पाकेको कटहर काट्दै हुनुहुन्छ हाम्रो बुवाले। यो साँझ मतलब रातिको बेला खिचिरहेको छौँ हाम्रो यो भिडियो। काँचो कटहर चाहिँ तरकारीको लागि बडो मिठो हुन्छ, स्वादिलो हुन्छ, धेरैले खाने गर्नुभएको छ होला, सबैलाई मनपर्ने पनि गर्छ। काँचो अवस्थामा तरकारी खान सक्छौँ हामी, कतिपयले अचार पनि मिठो अचार बनाएर खाने गर्नुहुन्छ। अनि पाकेको कटहरको चाहिँ गुदी साह्रै मिठो हुन्छ है, मुख रसाइसक्यो होला तपाईँहरूको। हामीलाई पनि मनपर्छ, हामीले देखाइरहेका छौँ। यी हाम्रो बुवाले चाहिँ यहाँ छान्दै हुनुहुन्छ कटहर, बडो स्वादिलो पनि हातमा देखाउँदै हुनुहुन्छ है उहाँले, बडो स्वादिलो छ। अनि यसको फाइदा पनि कतिलाई थाहा होला, खाना मात्रै मिठो भन्ठानु भयो होला, यसको फाइदा अनगिन्ती छन्। तर मैले चाहिँ थोरै मलाई जानकारी भएको फाइदा चाहिँ म भन्दैछु तपाईँहरूलाई। यसमा चाहिँ हाम्रो शरीरलाई चाहिने आइरन, जिङ्क अनि भिटामिन ए, क्याल्सियम, पोटासियम, खनिज जस्ता तत्त्वहरू जसले चाहिँ हाम्रो शरीरलाई बलियो पनि बनाउँछ, रोगबाट लड्न पनि हामीलाई बल पुर्याउँछ, निकै तागतिलो पनि हो, हामीलाई स्वादिलो र मिठो भन्नुभन्दा पनि शरीरको लागि पनि बडो अति आवश्यक तत्त्व यसमा पाइन्छ। के पाइन्छ भन्ने कुरा मैले तपाईँलाई फेरि पनि एकपटक भन्न चाहन्छु। यहाँ बुवालाई चाहिँ कटहर काटिसक्नु भएको छ, कटहर काटेर यहाँ थालमा राख्दै हुनुहुन्छ, बडो स्वादिलो। म तपाईँलाई नजिकबाटै देखाउँछु है, मुख रसाइसक्यो होला सायद यो कटहर देखेर। मैले चाहिँ यहाँ केलाउँदै हुनुहुन्छ बुवाले, म चाहिँ यो पुरै देखाइरहेको छु। यो आधीमा पनि अब लगभग निख्रिन लाग्यो जस्तो छ, केलाउँदै हुनुहुन्छ उहाँले। यो सिङ्गोमा आधी केलाइसक्यो, अब चाहिँ अर्को केलाउँदै हुनुहुन्छ बाँकी भागलाई उहाँले चाहिँ। यसको भेट्नुको पनि के फाइदा हुन्छ भन्ने कुरा सुनेको थिएँ, बुवालाई केही थाहा छ यसको अरू नयाँ थप फाइदा? अघि पहिला जुन बेला यो मेडिकल हस्पिटलहरू यस्तोको जुन बेला व्यवस्था थिएन त्यतिखेर चाहिँ यसलाई औषधिको रूपमा प्रयोग गर्थे हजुर। अनि हाम्रा आमा दिदीबहिनी माइजू फुपूहरूको यो बालक जन्मिएको बेलामा दुध थुनेरो भयो भने हजुर, अनि कटहरको भेट्नु घोटेर लायो भने त्यो थुनेरो भएको विषेक हुन्छ भनेर भने पनि सुनेको थियौँ र अनि कतिपय चाहिँ लगाएर विषेक भएको पनि थाहा थियो हामीलाई। अरू केही थप फाइदा त मैले भनिसकेँ, अरू तपाईँलाई थाहा पाएको नयाँ फाइदा केही छ त यसको? यसमा अरू मैले थाहा पाएको चाहिँ अरू औषधिको रूपमा चाहिँ थाहा छैन, खाँदा मिठो हुने चाहिँ थाहा छ है, जिब्रोलाई स्वादिलो मिठो पनि। अब पक्कै पनि तपाईँको जिब्रो मुख रसाइसक्यो होला यो जतिको मेरो मात्र होइन, देख्ने जतिको यो सबै किन भन्दाखेरि जसलाई खाने इच्छा छ उसको त रस नै स्वाभाविक हो। अनि मुख रस छोडिसके मान्छे धेरै यहाँ पृथ्वीमा बस्दा पनि भर्दैन भनेपछि यो सबैको प्यारो मनपर्ने चिज पनि हो, यो फलफुल अन्तर्गत पर्छ। मैले अगाडि पनि भने तपाईँले काँचो अवस्थामा पनि निकै मिठो स्वादिलो ढङ्गले हामीले तरकारी बनाउन सक्छौँ, अचार पनि बनाउँछन् कतिपयले। पाकेको अवस्थामा चाहिँ खान साह्रै मिठो हुन्छ। यहाँ बुवाले केलाइसक्नु भएको छ, अब लगभग अलिकता बाँकी छ होला सायद, उहाँले केलाउँदै हुनुहुन्छ, यो दृश्य पनि देखाउँछु। र अब हामीले खानको लागि स्वादिलो मिठो मात्रै गुलियो मात्रै नभएर यसको फाइदा फेरि एकपटक बचाउन चाहन्छु म। आइरन, जिङ्क, भिटामिन ए, क्याल्सियम, पोटासियम, खनिज जस्ता तत्त्वहरू जसले चाहिँ हाम्रो रोगसँग लड्ने क्षमताको विकास गर्छ र हाम्रो शरीरलाई चाहिने तत्त्व पनि हो। यो निकै नै मिठो स्वादिलो चिज हामीले तपाईँलाई देखाइसकेका छौँ। अब यहाँ चाहिँ यो हामीले काटिएको तयार पारिसकेको, हामीले केलाएर तयार पारिसकेको यो कटहरलाई चाहिँ अहिले यहाँ बुवाले भागलाउँदै हुनुहुन्छ। अब यो चाहिँ एक किसिमले झट्टै हेर्दा रमाइलो जस्तो पनि हुने, खान पनि मिठो हुने होइन,
तपाईहरुलाई पनि आफूले गाउँघरमा हुँदा या कहीँ कतै सँगै बसेर खाँदाको त्यो पल पक्कै याद आइरहेको होला हैन अब झट्ट हेर्दा चाहिँ यो किन के भिडियो बनाए भन्ने लाग्ला तपाईहरुलाई हैन तर यो चाहिँ एक किसिमले यसले अर्थ पनि राख्छ महत्व हैन त्यो सबै पलहरुलाई सम्झाउने पनि गर्छ तपाईहरुलाई त्यो हामीले चाहिँ रमाइलोको लागि पनि अनि जानकारी पनि हामीले गराइसकेका छौँ कटहरुको फाइदा के हो भनेर र हामीले यस्तो बेला बेलामा मनोरञ्जनात्मक अनि केही जानकारीमूलक पनि भिडियो हामीले बनाउने गर्छौँ आज यो कटहरको बारेमा केही कुराकानी गऱ्यौँ यो दृश्य पनि देखायौँ र यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन या भुल्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अहिलेलाई हामी यो रमाइलो भिडियोसँगै बिदा हुन्छौँ नमस्कार।